तपाईले गुगल क्लासरुममा जोइन गर्नको लागि स्टुडेन्टको जीमेल अकाउन्टबाट ब्राउजरमा साइन इन गर्नुस् र यो 9वटा डट भएको आइकन क्लिक गर्नुस्। यता तल गुगल क्लासरुम भन्ने एप छ, त्यसमा क्लिक गर्नुस्। यदि तपाईँ मोबाइलमा चलाइराख्नु भएको छ भने गुगल क्लासरुम भन्ने मोबाइल एप डाउनलोड गर्नुस्। नयाँ क्लास जोइन गर्नको लागि यो प्लस आइकनमा थिच्नुस् र जोइन क्लास गर्नुस्। यहाँ टिचरले तपाईलाई प्रोभाइड गरेको कोड यहाँ पेस्ट गर्नुस् अनि यताको जोइन बटनमा क्लिक गर्नुस्। यहाँ तपाईले आफ्नो असाइनमेन्ट्स र मटेरियल्सहरु देख्न सक्नुहुनेछ। यो लाइन्स भएको आइकन चाहिँ असाइनमेन्ट्स हो, जहाँ स्टुडेन्टले आफ्नो होमवर्कहरु टिचरलाई पठाउनु पर्छ। अनि यो लाइन्स नभएको आइकन चाहिँ मटेरियल हो, जहाँ स्टुडेन्टहरुले आफ्नो स्टडी मटेरियलहरु पाउनेछन्। यहाँ एउटा असाइनमेन्टको एक्जाम्पल छ। यहाँ मेक अ फ्यामिली ट्री भनेर डिस्क्रिप्सन दिनुभएको छ टिचरले। यो होमवर्क सबमिट गर्नलाई तपाईले फर्स्टमा फोटो खिचेर यहाँ फाइल्समा गएर ब्राउजमा गएर आफ्नो फाइल भेटाउनुहोस् र ओपन गर्नुहोस्। यो ओपन भइसकेपछि पठाउनलाई टर्न इन गर्नुपर्ने छ। यो होमवर्क सबमिट भइसकेको छ। तपाईले तीनटा धर्का भएको आइकनमा गएर टु डुमा जानुभयो भने आफ्नो पेन्डिङ होमवर्क्सहरु हेर्न सक्नुहुन्छ। यदि तपाईले देख्नु भएन भने यो एरो क्लिक गर्नुहोस् र फेरि यो आइकनमा गएर क्लासेसमा जानुभयो भने तपाईले जोइन गरेको सबै क्लासेसहरु यहाँ देख्न सक्नुहुन्छ। धन्यवाद।